सो हामी चाहिँ भर्खरै होइन कहाँ राष्ट्रपति भवन कट्यौँ एन्ड हामी चाहिँ भर्खरै अफिसबाट सर्भिस सेन्टर लाग्दैछौँ। अब अघि बिहान खिचेको फुटेज है त्यो चाहिँ हामी अब अफिस साथै ढिलो भइसकेको थियो नि त। सो मैले बाइक चाहिँ त्यही छोडिदिएँ एन्ड द प्रब्लम चाहिँ के आयो भन्दाखेरि जुन सोल्युसन थियो होइन वान वे क्लच भन्ने हुँदो रहेछ कि हाम्रो म्याग्नेट साइड कपर साइडतिर। अब मेरो चाहिँ त्यो गएको रहेछ। अनि त्यसपछि त्यो चाहिँ कस्तो आउँछ भन्दाखेरि लेफ्ट साइडको म्याग्नेट कपरबाट ह्याम्बरले हाने जस्तो साइडको आउँथ्यो कि लेफ्ट साइडबाट है ठ्याक ठ्याक टाइपको के। अनि मेरो चाहिँ थोरै अमाउन्टमा सुन्ने थियो है सुन्न चाहिँ। अब त्यो त्यतिकै नेग्लेक्ट गरे भए चाहिँ अझै ठुलो लाउडै आउँदो रहेछ आउनु चाहिँ। अब मैले अब सकेसम्म टाइममै फेरेँ होइन। सो थ्याङ्क गड। अनि मैले यसो हुन्छ नि इन्जिनको त्यो सोचेको थिएँ कस्तो छ कन्डिसन मेरो इन्जिनको भन्दाखेरि चाहिँ राम्रै छ फ्रेस छ इन्जिन त भनेर भने जुन मेरो लागि धेरै राम्रो कुरा है त्यो। किन भन्दाखेरि एनएसको इन्जिन सिटिमिटी फ्रेस राख्नु भने अति गाह्रो हो क्या। किनभने हाम्रो रफ कुदाइहाल्छौँ होइन रफ कुदाएपछि रफै हुन्छ इन्जिन धन्न फ्रेस चाहिँ रहेछ है। एन्ड अब चाहिँ म पेमेन्ट गरेर बाइक लिन गइरहेको छु। एन्ड मैले देखाएको चाहिँ हाम्रो ट्याक्कै चक्रपथको होइन यहाँ सर्भिस के अरे सोरुम छ बजाज सोरुम एज यु क्यान सी है। अब यहाँबाट हामी लेफ्ट लाग्छौँ राइट लाग्छौँ हामी यहाँबाट हामी राइट लाग्छौँ यहाँबाट हामी छिराउँछौँ अनि यहाँबाट सिधै गयो भने हामी बजाज सर्भिस सेन्टरमा पुग्छौँ। ब्रो बिस्तारै ओ माई गड धन्न गाइस धन्न। एन्ड हामी चाहिँ लास्ट आवरमा आइपुग्यौँ। अब हाम्रो बाइक नि रेडी छ एज यु क्यान सी माई बिस्ट। ल नेक्स्ट टाइम आउनुपर्छ सोनाम दाई। अनि फ्रेन्ड रिक्वेस्ट पठाउँदा एक्सेप्ट गर्ने मेसेज नगर्ने। अब नेक्स्ट टाइम केम चाहिँ दाई। ल दाई ह्याप्पी लोसार दाईको लोसार रहेछ। ल दाई बाई बाई है। त्यही भने दाई जाने भए जाम आउनु। ल दाई है त दाई टपअप कति गर्नु पर्ला यसमा इन्जिन ओइल टपअप कति गर्दा बेस्ट टपअप गर्नु पर्थ्यो पर्दैन इन्जिन ओइल पर्दैन अर्को सर्भिसमा गर्नु न अलि चल्छ चल्न चाहिँ त्यो लोडेबल छैन। ए ल दाइ धन्यवाद। ल दाइ गएको है। सो गाइज मैले यहाँको सर्भिस बवाल लाग्यो है। त्यही माथि हाम्रो सोनाम दाइ र अनि त्यसमा उहाँको सबै टिममेटहरू के हुन्छ नि बवाल हुनुहुन्छ है सबजना। अब म एकचोटि घर पुगेपछि वर्क अराउन्ड गर्छु। मलाई चाहिँ अब यस्तो हो क्या अब अरूमा चाहिँ प्रब्लम सिटिमिटी आउँदैन होइन मेरोमा चाहिँ दागहरू बस्ने प्रब्लम आउँछ कि अब कहिलेकाहीँ स्टिकरहरू निक्लिया हुन्छ है। आवाज आएको छैन है दामी यो ब्रो हाम्रो विक्रम ब्रो विथ द ब्ल्याक प्रिस्ट है। हाम्रो ब्रोले फ्लास रन गरिसकेको छ। अब केयरफुली राइड गर्नुपर्छ। यो चाहिँ हाम्रो एनएसमा प्रब्लम हो अरे कि लाइक म्याग्नेट साइड कभरबाट केही न केही प्रब्लम चाहिँ आइरहेको हुन्छ अरे क्या हाम्रो न्यू लटहरूमा चाहिँ नयाँ लटहरूमा पुरानो बाइकहरूमा चाहिँ त्यस्तो खासै प्रब्लम आउँदैन थियो अरे। मलाई पनि थाहा छैन कुन लटबाट चाहिँ अब पुरानोहरू नयाँ हो तर मैले पनि युट्युबमा धेरै रिसर्च गर्दाखेरि मैले चाहिँ त्यही पाएँ है। एन्ड अब हाम्रो ब्रोको नि बाइक मेन्टेन हुँदैछ छिटै र मेरो नि अब केम चेन कम्बो प्याकेज है क्या केम चेन एडजस्टर अनि त्यसपछि गाइडहरू क्या सबै एकैचोटि फेर्नु पर्ला सोधेर होइन इन्जिन रिलेटेड कुराहरू फेरिदिनु भनेको म्याक्सिमम् धेरै त्यही नै हो कि।
सो गाइस म घर पुगेँ अनि वाल कराउन है मैले एक ठाउँमा स्क्र्याचेस देखेन है अब मेबी यहाँ समातेर केही न केही गर्नुभएको होला सो आई हेभन सिन एनी स्क्र्याचेस है बवाल अब मेबी यहाँभित्र हालेको मोबिल निक्लियो हो कि अब बाहिर पहिल्यैकै मोबिल निक्लियो हो आई हेभ नो आइडिया म एकचोटि आवाज हुन्छ है प्रब्लम इज सल्भ गाइस बेस्ट आइडिया भनेको यहाँ कान राखेर सुन्नुपर्छ इन्जिनको भित्रै सुनिन्छ क्या सो यो ढिका खोलेर बनाएको है